Hey everyone, welcome back to my new video. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई द आर्ट अफ एस्प्रेसो एकाडेमी चाहिँ टुर गराउँदै छु. लेट्स गो. सो फर्स्टमा चाहिँ हामी यसरी भित्र आउँछौं. सो हाम्रो चाहिँ यहाँनिर पार्किङहरु गर्ने कामहरु गर्छौं. सो तपाईहरुले देख्न सक्नुहुन्छ. त्यस पछाडी सिधै हामी माथि आउने नन स्टप. सो अझै एक तला माथि. सो अन्डरग्राउन्डबाट हामीले काउन्ट गर्यो भने चाहिँ हामी दुई तलामा पर्छ है. सो हाम्रो एकाडेमी चाहिँ यतापट्टि छ. तपाईहरुले देख्न सक्नुहुन्छ. यहाँ चाहिँ हाम्रो हेलमेटहरु राख्ने कामहरु गर्छौं. सो क्लास नि भइरहेछ. लेट्स गो. सो यो चाहिँ हाम्रो रिसेप्सन हो. सो यता चाहिँ हाम्रो क्लासहरु हुन्छ अनि यता चाहिँ म्यानुअल ब्रुहरु हुन्छ. सो हे गाइजहरु के छ गाइजहरु खबर कसो भइरहेछ ट्रेनिङ? अहिले चाहिँ एकदम राम्रो भइरहेछ. सिरियस चाहिँ किन क्यामेरा देख्ने बित्तिकै? हजुर क्यामेरा देख्ने बित्तिकै चाहिँ किन साइ हो? यस सर. यस सर हो. यता यता के छ तपाईको? मेरो एकदम ठिक छ सर. ल लेट्स गो. तपाईहरुको आज क्लास चलिरहेछ हैन? ल अब हामी चाहिँ टर्न बाइ टर्न कफी बनाउने. लेट्स सी कसले दामी परफर्मेन्स दिन्छ है त. लेट्स गो. तपाईको नाम? नवीन. लेट्स गो. ल गाइजहरु आयो मेरो केटाहरु. ल रेडी हो. फर्स्टमा आउँदै हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली मिस्टर नवीन. सो रुल्स चाहिँ के छ भने तपाईले डबल सटको पोडा फिल्टर लिने, दुईटा कपपट्टि एस्प्रेसो ब्रु गर्ने, त्यस पछाडी स्टिम गर्दै पालै पाला हात हान्ने है त. रेडी? दुईटा कपपट्टि रेडी हो तपाई? बुझ्नु भएन? फर्स्टमा हामीले के गर्छौं त? डबल सटको पोडा फिल्टर लिने, ग्राइन्डिङ डोजिङ एउटै एउटा डबल कप हाल्ने. डबल कप हाल्ने यहाँ अनि एउटा स्टिम गर्ने हात हान्ने है त. ल ओके गाइज लेट्स गो. फर्स्टमा हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली मिस्टर नवीन. सो हेरौँ उहाँले कस्तो पर्फर्मेन्स दिनुहुन्छ है त. ल फर्स्टमा चाहिँ उहाँ डोज गर्दै हुनुहुन्छ ग्राइन्डिङ गरेर. अब डोजिङ एन्ड ट्यापिङ. केटाहरूको क्लिननेस चाहिँ अलिक पुगेन है. के हो केटाहरू? 14 ग्राम भएछ. फेरि तपाईँले पोडा फिल्टरै लगेर गर्दा पनि हुन्छ त. यसरी लानु न. फेरि त्यहीँ मेनुअलले चलाउनु न. अब अझै हाल्यो. तर काटेर क्लिप बनाउने कडावाला हाम्रो अनिसर. के चाहिन्छ त्यो कुराहरू प्रिपेयर गर्नुपर्छ है. Oh my gosh, oh my goodness. ल guys, अब it's time to create amazing latte art. नवीनले चाहिँ आज पर्फर्मेन्स दिँदै हुनुहुन्छ. लेट्स सी गाइजहरु. सो गाइज हाम्रो मलाई देखाउन न सर एकछिन. सो गाइज मेरो च्यानल आइडी तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नु है. यो कपमा त्यसमा दिएर चिलमा हान्दिनु. नो स्ट्रेस, नो होपलेस. ल स्लोली बिस्तारै मिक्स. भेरी नाइस. अलिकति मिक्सिङ. ल बिस्तारै कप्सिदा अप. ल फर्स्ट ट्राई यस्तो भएको छ. लेट्स सी अब सेकेन्ड कस्तो हुन्छ उहाँको है. अन्डर पोर पनि भयो. ल नेक्स्ट अब त्यसको लागि चाहिँ सानो पिक्चरमा स्टिम गर्नुपर्छ है. यसको लागि
खानुपर्छ लास्टमा सेकेन्ड वाला हान्दै हुनुहुन्छ उहाँले फर्स्टको पनि ठिकै भएको छ नाउ लेट्स सी है गाइजहरु अझै धेरै मिक्सिङ बिस्तारै हाल्नु न हाल्नु कप सिधा अप वाउ ल नट ब्याड है उहाँको दुईटा यस्तो भएको छ गाइजहरु ल नेक्स्ट क्लिन नेक्स्ट आउँदै हुनुहुन्छ वान एन्ड ओन्ली हाम्रो मिस्टर सापकोटा जी प्लिज वेलकम आवर सापकोटा जी प्लिज एकछिन वेट गर्नुहोस् न तपाईँ ल उहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ क्लिनहरू हान्दै हुनुहुन्छ पिक्चर्सहरू सब क्लिन हुनु पर्यो ओभरअल सब यो ब्रेक्सहरू एन्ड दिस अल्सो क्लिन चाहियो है केटा सुरुमा आउँछ नि सर 12,000 सब्सक्राइब त्यो पनि ल्याउनु गान्धी राहुल सापखोडा सो अब राहुलले गर्दै हुनुहुन्छ यहाँनिर डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ न अब ट्याम्पिङ गर्नुहुन्छ उहाँले चट्ट ल्याएर सट्ट ल पावर नै धेरै छ नि सोले ल कप पहिला रेडी गर्ने यहाँ अगाडि लिएर राख्ने कपहरू है दुईटा कप चाहियो है चलायो दामी स्पेसल पनि दामी छ है यो एस्प्रेसो बन्द गर्नु एस्प्रेसोमा पनि फोकस हुनु पर्यो है स्टिमिङ गरेको कि त स्टिमिङ गरुन्जेलसम्म वेट गर्ने 20 सेकेन्डमा तपाईँको सिङ्गल सट धेरै भइसक्यो so good very nice कपलाई कोल्डे बनाएर नाइस हालिरहनु कप सिधा अप वो सुपर नाउ नेक्स्ट अब अर्को स्टिम यहीँ छ राखिदिएको छु नेक्स्ट सुपर अमेजिङ म चाहिँ टेक्निकल जज हो कि उहाँको ल तपाईँको स्टिमिङ के भन्छ मिक्सिङमा वर्क गर्नुपर्ने छ उहाँको ल उहाँले चाहिँ अब सेकेन्डचोटि हान्दै हुनुहुन्छ फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले दामी हानिसक्नु भएको छ ल लेट्स सी कस्तो हान्नुहुन्छ है उहाँले दामी मिक्सिङ भेरी गुड Oh my God! Super. यो दुईटा उहाँको Now clean. ल त्यो पनि फ्याक्दिनु अब ल नेक्स्ट तपाईले यो भन्दा बिट हान्ने हो नि यो भन्दा बिट हान्ने हो नि तपाईको नाम के भयो प्रनिस सो नाउ नेक्स्ट रहनु भएको छ हाम्रो प्रनिस यो गो अब हेरौँ अहिलेसम्मको खतरा हानिरा भनेर चाहिँ हाम्रो सापकोटा जी हो राहुल सापकोटा बट लेट्स सी अब प्रनिसले कस्तो हान्नुहुन्छ हैन यहाँ चाहिँ वाइल्ड कार्ड एन्ट्री पनि मागिराख्नु भएको छ तर हामी प्रोभाइड गर्दैनौँ है म आफै हो किनभने एउटा मात्रै बन्नेवाला छु त्यही भएर
0-0 गरे यसलाई तपाईले ल सर फुकाउँछ न के भेरी गुड अझै धेरै लिनु पुग्दैन अब म्यानुअल बटनले दिने है सेकेन्ड चोटि दिँदाखेरि केटाहरू कम्पिटिसन चाहिँ होइन त्यो भएर मैले सबै सिकाइरहेको छु होइन बट अब तपाईँहरूको कम्पिटिसन पनि हुन्छ अनि एकदमै डिफिकल्ट आर्टमा हुन्छ है रोचेतामा हुन्छ केटाहरू कम्पिटिसन चाहिँ हट भने त नर्मल जसले नै हानिदिन्छ कि बच्चाले पनि हानिदिन्छ कि हाल्नु अझै हाल्नु तपाईँको हेर्नु त माइनस भइरहेछ हाल्नु अझै हाल्नु तपाईँ जति हाल्दैछ त्यति घट्दैछ तपाईँ शिट ल ल ल अलि छिटो यहाँ मलाई थम्बनेलको लागि यो फोटो खिच्नुपर्छ अहिले ल ल भयो ल स्टार्ट यसरी यसलाई यता ल्याउँदा नि भयो तर तपाईँको आएको सोल्टीको आम्मा मैले बनाएको साँच्ची हाम्रो त्यो रिनाहरू थियो नि के पो हो सिलकोटी के पो हुनाहरू त चिवाकोटी हो है यिनीहरू उहाँ ऊ जस्तै लाग्छ त्यो मदनहरू थियो त हामीसँग पढ्ने के ल गुड तपाईँले पार लाग्यो है यसलाई यसरी गर्नुपर्छ ल डन चलाउनु मान ल अलिक टाइट यसलाई तान्नु त ल डन ल अब दुध स्टिमिङ गर्ने यो वेट भइसकेपछि तपाईँले होइन वाइल्ड कार्ड मान सर आएर होइन म कहाँ जजै होइन म त ट्रेनर हो नि सर ल क्लोज अब 20 हुनु ल ए ल बरु माने मलाई त खेल्न आउँदैन यार त्यो यार कसरी खेल्ने कस्तो अनि जस्तै मैले यस्तो गरेँ होइन अब यस्तो भयो अनि कैँची भयो अनि त्यसलाई काट्नलाई पेपर चाहियो होइन त पेपर चाहिँ कस्तो रे पेपर चाहिँ ल होइन अहिलेसम्म तपाईँ सेकेन्ड पोजिसनमा छ कि अहिलेसम्म थर्डमा आउन पनि सक्नुहुन्छ डिपेन्डिङ अन हाम्रो सोल्टी कस्तो हान्छ जस कडा हान्ने मुडमा हुन्छ हाम्रो सोल्टी चाहिँ एउटा मात्रै आठ राम्रो होइन जित्यो कि फेरि सोल्टी तपाईँ तर आज कम्पिटिसन होइन नि त आज जस्ट फर फन मात्रै हो नि त भोलि त अर्कै आँट हो कि सोल्टी हुन्छ ल स्टार्ट मिक्स गरेर माथिबाट अझै माथि कपला अझै घोल्टे बनायो ल डन ल खनायो कुइनाले खनायो कप सिधा उठायो ओ तर अलिक क्लिन देखेन आर्ट चाहिँ राम्रो भयो तर के भयो तपाईँको अलिक क्लिन चाहिँ भएन कि कप है ल नेक्स्ट यसको लागि स्टिम गरेर ल्याउनु ल हानेको यार सोल्टीले आर्ट त यार तर यार कसम आर्ट चाहिँ हाने होला स्टिम पनि राम्रो गरिराख्नु भएको छ भेरी गुड ल दामी भेरी नाइस स्टिमिङ भइरहेछ अहिलेसम्म चाहिँ ल यहीँ हान्नुलाई ल त्यहीँ स्पिड गरेर ल होपलेस नभइकन चट्ट माथिबाट स्लोली मिक्स गर्ने स्लोली भेरी गुड ल डन अब ठ्याक्क बिस्तारै भएपछि हाल्नु झप्पै अलि ठुलो धारा अलि ठुलो अझै ठुलो अप वाउ खायो अहिले चाहिँ ल अहिले चाहिँ खायो तपाईँले ल सो गाइज फाइनली हाम्रो स्टुडेन्टहरूले चाहिँ बनाइसक्नु भएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन सो अब हामीसँग चाहिँ लास्टमा के कन्डिसन भयो भन्दा चाहिँ एउटालाई मात्रै दुध पुग्यो कि अब यहाँ चाहिँ सरले हान्ने कि मैले हान्ने भयो कि
त्यसको लागि चाहिँ हामीले गेम नै खेल्नु पर्ने भयो बट मेरो चाहिँ एक्सपिरियन्स छैन यस्तो यस्तो गर्नेमा बट लेट्स सी अब जज चाहिँ तपाईँहरू नै है केटा ल ल कसले अब रक पेपर सिजर भन्नुपर्छ नि रक पेपर सिजर रक पेपर सिजर ए मजा आएन रक पेपर सिजर तपाईँको दुईटा जाली भयो तपाईँले यस्तो गर्छ मैले जितिसकेँ होइन होइन त्यो यस्तो मुठी गरे हो क्या मुठी गरे हो त्यो मुठी गरे हो ल ल ल रक पेपर सिजर रक पेपर सिजर मजा आएन है केटा फुल्ली मजा आएन झ्याली भयो म कहिले नखेलेको मान्छेलाई खेलाएर होइन सर सानो कपमा हाल्नु न यार दुईटालाई त पुग्छ यार सो दुईटा दुधलाई चाहिँ यहाँ पुऱ्याउनु पर्ने हुन्छ हामीले होइन हल्का तानतुन गर्नुपर्ने हुन्छ अलिकति पुग्छ मेबी पुग्छ ल ल पुग्छ नि सर पानी हाल्ने त बडा मलाई त मजा आयो त्यो जाली भयो सेकेन्ड हल्का पानी नि मिसाउनु हुन्छ सर खाने पानी आमामा सर मैले नै हो जित्ने चाहिँ होइन जति नै जे फुर्ती गरे पनि सर हतियारै लगेपछि त हतियारै लगिदिइराख्यो ल झ्याली भयो यार ल ल ल ल हाम्रो माकियादोमा आज स्वान कम्पिटिसन हो ल सर के हो यस्तो ताइना तुइको ल तपाईँहरू आफै जज गर्नु कसले जित्यो ल कसले जित्यो केटा हो कसले जित्यो सर आफै छानेर लगेको है ल यता देखाए सर सो यो गाइस हाम्रो आजको भ्लग आई होप तपाईँहरूलाई मन पर्यो होला सो तपाईँहरूले कमेन्ट गर्नु होला कसले चाहिँ राम्रो बनायो भनेर ओके गाइस बाई बाई